नेपाल बैंक लिमिटेडमा यहाँहरूलाई स्वागत छ। नेपाल बैंक लिमिटेडको अनलाइन खाता खोल्ने प्रक्रिया। ब्राउजर ओपन गरी बैंकको वेबसाइट www.nepalbank.com.np खोल्ने। बैंकको वेबसाइट खोलिसकेपछि बायाँ साइडमा रहेको ओपन अकाउन्ट अनलाइन लेखिएको रातो बटनमा क्लिक गर्ने वा तलपट्टि रहेको अनलाइन अकाउन्ट ओपनिङ लेखिएको आइकनमा क्लिक गर्ने वा ब्राउजरमा सोझै online.nepalbank.com.np टाइप गर्न पनि सकिन्छ। त्यसपछि नेपाल बैंक लिमिटेडमा खोल्न सकिने विभिन्न खाताहरूको सूची प्रकाशित हुनेछ। उक्त सूचीबाट NBL Remittance IPO सेभिङ अकाउन्ट अन्तर्गत अप्लाई नाउ लेखिएको रातो बटनमा क्लिक गर्नुपर्नेछ। त्यसपछि अकाउन्ट ओपनिङ फर्म खुल्नेछ। फर्ममा मागे अनुसारको आफ्नो सम्पूर्ण व्यक्तिगत विवरण तथा क्याप्चा भरी प्रोसिड टु अकाउन्ट ओपनिङ फर्म लेखिएको नीलो बटनमा क्लिक गर्नुपर्नेछ। रेमिटेन्स IPO सेभिङ अकाउन्ट बाहेकका अन्य खाताहरू खोल्ने भएमा फर्म भर्नुभन्दा पहिले फर्मको सुरुमा रहेको डु यु हेभ एन एक्जिस्टिङ विथ नेपाल बैंक लिमिटेड भनी सोधिएको प्रश्नमा नो क्लिक गरी नेपाल बैंकमा अन्य बचत खाता नरहेको सो घोषणा गर्नुपर्नेछ। त्यसपछि ओटीपी कोड भेरिफिकेशनको लागि अनुरोध आउनेछ। तपाईको मोबाइल नम्बर वा इमेलमा आएको ओटीपी कोड राखी भ्यालिडेट बटनमा क्लिक गर्नुपर्नेछ। ओटीपी कोड भेरिफिकेशन भइसकेपछि नयाँ पेज खुल्नेछ। आफ्ना व्यक्तिगत विवरणहरू भरी पासपोर्ट साइजको फोटो अपलोड गर्ने र सेभ एन्ड कन्टिन्यू बटनमा क्लिक गर्नुपर्नेछ। त्यसपछि अर्को पेजमा प्रोफेसनल डिटेल्स भर्नुपर्नेछ। भरिसकेपछि सेभ एन्ड कन्टिन्यू बटनमा क्लिक गर्ने। त्यसपछि फर्ममा मागे बमोजिमका विवरणहरू भर्दै तथा आवश्यक डकुमेन्ट्सहरू अपलोड गर्नुपर्नेछ अनि सोही बमोजिम पेजहरू खुल्दै जानेछ। क्रमशः सेभ एन्ड कन्टिन्यू बटनमा क्लिक गर्नुपर्नेछ। अदर डिटेल्स अन्तर्गत आफ्नो ठेगाना खुलाउने र नोमिनी उल्लेख गर्न चाहेमा विवरण भर्ने। नोमिनी उल्लेख गर्न नचाहेमा डु यु वान्ट टु डिक्लेयर अ नोमिनी भन्ने प्रश्नमा नो चिन्हमा क्लिक गरी सेभ एन्ड कन्टिन्यू बटनमा क्लिक गर्नुपर्नेछ। त्यसपछि रिभ्यू एप्लिकेशनको पेज खुल्नेछ जसमा भरिएका सम्पूर्ण विवरणहरू सहितको निवेदन फर्म खुल्नेछ। उक्त विवरण रुजु गरी सच्याउनु पर्ने भएमा चेन्ज डेटामा क्लिक गरी सच्याउन सकिन्छ। सम्पूर्ण विवरण सही भएको यकिन गरी प्रोसिड एप्लिकेशन बटनमा क्लिक गर्ने। तत्पश्चात शर्तहरू उल्लेख गरिएको पेज खुल्नेछ। उक्त फर्मको दायाँ साइडमा रहेको आई वी एग्री विथ द टर्म्स एन्ड कन्डिसन्स लेखेको स्थानमा क्लिक गरी शर्तहरू स्वीकार गर्नुपर्नेछ र सेभ एन्ड सेन्ड लेखिएको नीलो बटनमा क्लिक गरेपछि अनलाइन प्रणालीद्वारा बैंकमा निवेदन पेश हुन्छ। निवेदन प्राप्त भइसकेपछि बैंकले आवश्यक विवरण रुजु गरी सम्पूर्ण विवरण तथा कागजातहरू ठिक भएमा ग्राहकले उपलब्ध गराउनु भएको इमेल ठेगानामा खाता खोलेको जानकारी दिइनेछ। यदि आवश्यक विवरण तथा कागजात पूर्ण नभई सच्याउनु परेमा सोको जानकारी इमेल मार्फत गराइने। प्राप्त इमेलमा क्लिक हियर लेखिएको स्थानमा क्लिक गरी आवश्यक विवरण सच्याई पुनः सबमिट बटनमा क्लिक गर्नुपर्नेछ। तत्पश्चात विवरण ठिक भएमा बैंकबाट 20 अंकको खाता नम्बरको साथै ग्राहक पहिचान विवरण अद्यावधिक गर्न आवश्यक नो योर कस्टमर फर्म इन्डिभिजुअल र सिग्नेचर स्पेसिमेन कार्ड डाउनलोड गर्ने लिंक उल्लेखित इमेल मार्फत पठाइनेछ। खाता नम्बर प्राप्त भइसकेपछि संलग्न लिंकमा क्लिक गरी प्राप्त नो योर कस्टमर फर्म इन्डिभिजुअल र सिग्नेचर स्पेसिमेन कार्डको फर्म डाउनलोड गरी फर्ममा हालसालैको पासपोर्ट साइजको फोटो टाँच गर्नुको साथै आवश्यक सम्पूर्ण विवरण भरी दस्तखत गरी खाता खोल्दा प्रयोग गरिएको इमेल मार्फत नै यस बैंकको इमेल ठेगाना od@nepalbank.com.np मा पठाउनु पर्नेछ। नो योर कस्टमर फर्म इन्डिभिजुअल र सिग्नेचर स्पेसिमेन कार्डको फर्ममा प्रयोग हुने दस्तखत ग्राहकको पासपोर्टमा भएको दस्तखतसँग मिलेको हुनुपर्नेछ। उल्लेखित फर्महरू नेपाल बैंकको वेबसाइट www.nepalbank.com.np लगइन गरी डाउनलोड फर्म्सबाट पनि प्राप्त गर्न सकिनेछ। यसरी अनलाइन मार्फत
NBL Remittance IPO सेभिङ अकाउन्ट खोलिसकेपछि वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूले आरक्षित 10% IPO मा आवेदन गर्नको लागि डिम्याट खाता हुनुपर्नेछ। यदि तपाईले नेपाल बैंक वा अन्य कुनै संस्थाबाट डिम्याट खाता खोलिसक्नु भएको भए फेरि डिम्याट खाता खोलिरहन आवश्यक पर्ने छैन। तर CRN नम्बर रजिस्टर गर्नको लागि भने सी-आस्बा फर्म भर्नुपर्नेछ। सो सी-आस्बा फर्ममा आफ्नो डिम्याट खाता नम्बर तथा NBL Remittance IPO सेभिङ अकाउन्ट नम्बर लगायतका सम्पूर्ण विवरणहरू राम्रोसँग भरी पासपोर्टमा जस्तै दस्तखत गरी आफ्नो खाता खोलिएको नेपाल बैंकको शाखा कार्यालयको इमेलमा पठाउनु पर्नेछ। सम्बन्धित शाखाको इमेल तथा सम्पर्क नम्बर हाम्रो वेबसाइट मार्फत प्राप्त गर्न सकिनेछ। यदि डिम्याट खाता नभएमा डिम्याट खाता खोल्नको लागि नेपाल बैंकको वेबसाइट www.nepalbank.com.np मा लगइन गरी अनलाइन मार्फत डिम्याट खाता खोल्न सक्नुहुनेछ। अनलाइन मार्फत डिम्याट खाता खोल्ने सम्बन्धी थप जानकारीको लागि सोसँग सम्बन्धित ट्युटोरियल भिडियो हेर्न हुन अनुरोध गर्दछौं। यसरी NBL Remittance IPO सेभिङ अकाउन्ट तथा डिम्याट मार्फत CRN नम्बर रजिस्टर गरिसकेपछि वैदेशिक रोजगारमा रहनुभएका नेपालीहरूका लागि आरक्षित 10% IPO मा आवेदन दिन योग्य हुनका लागि मेरो शेयर मार्फत IPO अप्लाई गर्नुभन्दा ठीक 6 महिना अघिसम्मको अवधिभित्र न्यूनतम रु 50,000 सम्मको रेमिट्यान्स रकम NBL Remittance IPO सेभिङ अकाउन्टमा जम्मा गरेको हुनुपर्नेछ। धन्यवाद। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।